हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी ग्रेड 10 को मेन्सुरेसन भन्ने च्याप्टर चाहिँ पढ्छौँ। मेन्सुरेसन च्याप्टर पढ्नुभन्दा पहिला जस्तै मेन्सुरेसन च्याप्टरको दैनिक लाइफमा पनि धेरै युज छ। जस्तै तपाईँहरू देख्नुभयो होला गाउँतिर जमिनहरू नापेको, जमिनहरू चाहिँ जस्तै जमिनहरू गाउँतिर नापिन्छ त्यसमा पनि मेन्सुरेसनको काम लाग्छ। अब नेक्स्ट एक्जाम्पल तपाईँ हेर्न सक्नुहुन्छ बिल्डिङको केसमा, बिल्डिङमा पनि देखिराख्नु भयो तपाईँहरू कि नम्बर अफ ब्रिक क्यालकुलेट गर्छ। अब त्यो चाहिँ क्यालकुलेट कसरी गर्ने, पछि गएर तपाईँहरू इन्जिनियरिङ फिल्ड पनि जोइन गर्न सक्नुहुन्छ। इन्जिनियरिङ फिल्ड जोइन गर्नुभयो भने त्यसमा पनि मेन्सुरेसनको धेरै काम लाग्छ। जमिन नाप्नको लागि पनि मेन्सुरेसनको धेरै काम लाग्छ। जति तपाईँ यहाँ पढ्नुहुन्छ डेली लाइफमा पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्यसो भए यो च्याप्टर चाहिँ त्यो पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ र एक्जाम पोइन्ट अफ भ्यूले पनि यो च्याप्टर धेरै नै इम्पोर्टेन्ट छ। अब चाहिँ मेन्सुरेसनको बारेमा स्टार्ट गरौँ। अब मेन्सुरेसन फर्स्टमा चाहिँ के बुझ्नु पर्यो कि मेन्सुरेसन हो के। अब मेन्सुरेसन च्याप्टर चाहिँ डाइरेक्ट स्टार्ट गर्न मिलेन, पहिला त मेन्सुरेसनको बारेमा बुझ्नु पर्यो। मेन्सुरेसन भनेको प्रोसेस अफ मेजरमेन्ट तपाईँ सिम्पली बुझ्न सक्नुहुन्छ। जस्तै अब रोडकै केसमा रोड एलाइनमेन्ट चाहिँ तपाईँहरूलाई थाहा होला। अब रोड नै मेजर गर्छ कि हाम्रो बाटो चाहिँ कतिसम्म प्रिपेयर भइसकेको छ, त्यसमा पनि हामी लेन्थ मेजर गर्छौँ। रोडको ब्रेथ नाप्नको लागि त्यसको ब्रेथ चाहिँ मेजर गर्छौँ। त्यो सबसँग सम्बन्धित च्याप्टर भनेको हाम्रो मेन्सुरेसन हो। त्यसैले तपाईँहरू मेन्सुरेसनलाई यसरी पनि डिफाइन गर्न सक्नुहुन्छ, मेन्सुरेसन इज द प्रोसेस अफ मेजरमेन्ट। अब मेजरमेन्ट भन्ने बित्तिकै तपाईँको माइन्डमा चाहिँ के आउँछ? मेजरमेन्ट भनेको त एरिया आइरहेको होला। एरिया चाहिँ हामी मेजर गर्न सक्छौँ। जस्तै अब बिल्डिङकै केसमा एक्जाम्पल एउटा लिउँ, रुमको साइज। अब रुममा कार्पेटै बिछाउनु पर्यो भने अब डाइरेक्ट तपाईँ चाहिँ कार्पेट चाहिँ पर्चेस गर्न सक्नुहुन्न, त्यसमा चाहिँ घाटा लाग्न सक्छ। यदि तपाईँसँग मेन्सुरेसनको नलेज छ भने तपाईँ चाहिँ एरिया मेजर गरेर एरिया नापेर अब त्यही एरिया बमोजिम चाहिँ कार्पेट चाहिँ तपाईँ किन्न सक्नुहुन्छ। अब कुनै बिल्डिङ नै बनिरहेछ, अब कति ब्रिक चाहियो हामीलाई, ब्रिक पनि तपाईँ वालको साइज हेरेर ब्रिक क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यो पोइन्ट अफ भ्यूले पनि यो एउटा इन्ट्रेस्टिङ च्याप्टर हो, बुझ्नै पर्ने च्याप्टर हो। अगाडि पनि तपाईँलाई अब हुनसक्छ एसएलसी पछि तपाईँ डाइरेक्ट चाहिँ अमिन फिल्डमा इन्टर गर्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँलाई मेन्सुरेसन काम लाग्छ। अब त्यसैले मेन्सुरेसनलाई तपाईँ कसरी डिफाइन गर्न सक्नुहुन्छ? मेन्सुरेसन त जियोमेट्रीको एउटा ब्रान्च हो जसमा हामी एरिया मेजर गर्छौँ, भोल्युम मेजर गर्छौँ, लेन्थ मेजर गर्छौँ। अब लेन्थमै ब्रेथ जे पनि हुनसक्छ। त्यसो भए तपाईँ मेन्सुरेसनलाई यसरी डिफाइन गर्न सक्नुहुन्छ, द ब्रान्च अफ जियोमेट्री द्याट डिल्स विथ द मेजरमेन्ट अफ लेन्थ, एरिया और भोल्युम। अब लेन्थ, एरिया र भोल्युम चाहिँ मेजर कसरी गर्ने त्यसको पनि प्रोसेसहरू छ। विभिन्न माध्यमबाट हामी मेजर गर्न सक्छौँ। अब फिल्डकै कुरा गर्ने हो भने तपाईँ हेर्न सक्नुहुन्छ बिल्डिङमै कुनै रुमको साइज चाहिँ रेक्ट्याङ्गुलर हुन्छ, सर्कुलर हुन्छ र कुनैको ट्राइङ्गुलर पनि हुन्छ। अब ट्राइङ्गुलर आयो भने एरिया कसरी मेजर गर्ने? अब फिल्डमै हेर्ने हो भने कुनैको साइज सर्कुलर पनि हुन्छ, सर्कुलर आयो भने एरिया कसरी मेजर गर्ने? पिरामिड टाइप्सको हुनसक्छ, कोनिक सेक्सन हुनसक्छ। ती सब पोइन्टलाई कन्सिडर गरेर हामी मेन्सुरेसन पढ्छौँ। मेन्सुरेसन भनेको एक्जाम पोइन्ट अफ भ्यूले जति इम्पोर्टेन्ट छ त्योभन्दा बढी डेली लाइफमा युज भइरहेछ। त्यसो भए यो च्याप्टर हाम्रो लागि बुझ्नै पर्ने च्याप्टर हो र इन्ट्रेस्टिङ पनि छ, तपाईँ मजाले बुझ्न सक्नुहुन्छ। अब मेन्सुरेसन त स्टार्ट गऱ्यौँ हामी। अब मेन्सुरेसनमा पनि विभिन्न पार्टहरू छ। अहिले चाहिँ हामी प्लेन सर्फेसहरूको बारेमा डिस्कस गर्छौँ, जसमा चाहिँ अब ट्राइङ्गलको केसमा, ट्राइङ्गल त बुझ्नुहुन्छ तपाईँहरू। ट्राइङ्गल भनेको अब 3वटा लाइनले बाउन्ड गरेको एउटा फिगर हो, इन्क्लोज्ड भएको एउटा फिगर हो जहाँ चाहिँ 3वटा एङ्गल हुन्छ। अब यदि बाउन्ड भएको छैन भने ट्राइङ्गल भन्न मिल्दैन। पछि चाहिँ हामी क्वाड्रिलेटरको बारेमा पनि डिस्कस गर्छौँ। अब ट्राइङ्गलको केसमा तपाईँहरू 9 क्लासमा पनि पढ्नुभयो होला। सिम्पल चाहिँ धेरैजनाको माइन्डमा के हुन्छ, ट्राइङ्गलको एरिया भन्ने बित्तिकै हाफ बेस इन्टु हाइट। फेरि हाइट त तपाईँ त्यसै लिन सक्नुहुन्न। एक्जाम्पलको लागि जस्तै एउटा ल्याडर छ,
अब भर्याङमा चाहिँ यदि कसैले भर्याङको हाइट निकाल्न सोध्यो भने तपाईँले डाइरेक्ट त्यो भर्याङको लेन्थलाई मिजर गरेर त हाइट निकाल्न सक्नुहुन्न। त्यो हाइट चाहिँ कसरी निकाल्ने, त्यो हाइटहरू मिजर गर्ने पनि सर्टेन क्राइटेरियाहरू छ, जुन क्राइटेरियाहरूलाई फ्लो गरेर हामीलाई अगाडि बढ्नुपर्छ। अब सर्टेन क्राइटेरिया चाहिँ के हुनसक्छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एबिसी एउटा ट्राइङ्गल हो। अब एबिसी ट्राइङ्गलमा के यहाँ तपाईँ भन्न सक्नुहुन्छ कि सर एबी भनेको हाम्रो हाइट हो अथवा एसी भनेको हाइट हो, एसी भनेको हाइट र एबी भनेको हाइट चाहिँ भन्न मिल्दैन। किन भन्न मिल्दैन, किन भन्दाखेरि यो अहिले चाहिँ हामी म्याथमेटिक्सको कुरा गरिरहेछौँ र म्याथमेटिक्समा चाहिँ सर्टेन क्राइटेरियाहरू फ्लो गरेर अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि यो त सोसल होइन कि तपाईँ अब समाजकै बारेमा डिल गर्न दियो भने अब समाजको बारेमा तपाईँ आफ्नो मनले पनि थपेर डिल गर्न सक्नुहुन्छ, तर म्याथमा चाहिँ सर्टेन थ्योरमहरू फ्लो गरेर जानुपर्छ। यदि फ्लो गरेर जानु भएन भने त्यहाँ चाहिँ तपाईँ रङ हुन सक्नुहुन्छ। जस्तै अब हाइट चाहिँ कसरी लिने, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बिसी जुन हाम्रो बेस छ, बिसी हेर्न सक्नुहुन्छ, यहाँ बिसी र यो भनेको पर्पेन्डिकुलरको सिम्बल हो। यहाँ पनि तपाईँ साइन हेर्न सक्नुहुन्छ पर्पेन्डिकुलरको, बिसी पर्पेन्डिकुलर एडी छ, तर एबी पर्पेन्डिकुलर त बिसी भन्न मिल्दैन। किन भन्दाखेरि 90 डिग्री त बनाएको छैन एबीले, तर यहाँ एडीले चाहिँ बिसीसँग पर्पेन्डिकुलर छ। एडी इज पर्पेन्डिकुलर टु दि बेस द्याट इज बिसी भनेपछि पर्पेन्डिकुलर छ भनेपछि तपाईँ एडी भनेको हाम्रो एल्टिच्युड अथवा हाइट चाहिँ तपाईँ भन्न सक्नुहुन्छ। त्यसो भए बिसी इज इक्वल टु यो चाहिँ हाम्रो बेस भयो, बेस। अब बेसको लेन्थको कुरा गर्ने हो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बी चाहिँ हाम्रो लेन्थ हो। अब बीको युनिट डिफ्रेन्ट हुनसक्छ, यहाँ सिएम हुनसक्छ, मिटर हुनसक्छ। जुन हामीसँग मेजरमेन्ट अफ युनिटहरू छ त्यो युनिट चाहिँ तपाईँ यहाँ फिट पनि लिन सक्नुहुन्छ, तर हाम्रो 10 क्लाससम्म चलेको भनेको मिटर, सेन्टिमिटरहरू छ, एमएमहरू छ। अब बेस त लिनुभयो, बेस बी भयो। अब हाइटको कुरा गर्ने हो भने एडी भनेको हाइट अथवा एल्टिच्युड तपाईँ भन्न सक्नुहुन्छ। कति बेला पर्पेन्डिकुलर चाहिँ हुनु पर्यो बेससँग, यदि पर्पेन्डिकुलर छैन भने हाइट चाहिँ भन्न मिल्दैन, एल्टिच्युड चाहिँ भन्न मिल्दैन। अब ट्राइङ्गलको एरियाको कुरा गर्ने हो भने सबभन्दा पहिला यहाँ ट्राइङ्गल तपाईँ नेमिङ पनि गर्न सक्नुहुन्छ। नेमिङ गर्ने तरिका, अब ट्राइङ्गल छ भने ठ्याक्कै यहाँ चाहिँ के लेख्नुहोस्, एउटा सानो ट्राइङ्गलको सिम्बल दिनु, ट्राइङ्गल ए बिसी भन्न सक्नुहुन्छ, बिसिए भन्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कुनै लिमिटेसन छैन, तपाईँ आफ्नो अनुसार चाहिँ नेमिङ गर्न सक्नुहुन्छ। तर नेमिङ गर्ने पनि सर्टेन क्राइटेरियाहरू छ, यदि फ्लो गर्नुभयो भने राम्रो हुन्छ। जस्तै ए पछि बी आउँछ, अल्फाबेटिकल अर्डरमा सी आउँछ, त्यसरी मिलाएर लेख्ने हो भने राम्रो हुन्छ, हाम्रो इम्प्रेसन चाहिँ राम्रो पर्न जान्छ। अब एरियाको कुरा गर्ने हो भने एरिया अफ ट्राइङ्गल एबीसी इज इक्वल टू हाफ बेस इन्टु हाइट हुन्छ। अब फिगरमा हेर्ने हो भने बेस चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, बेस भनेको हाम्रो बिसी रहेछ भनेपछि यहाँ बिसी लेख्नुपर्छ, बिसी इन्टु हाइट भनेको एडी। बिसी भनेको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बी र हाइट भनेको हाम्रो एच। त्यसो भए एरिया अफ ट्राइङ्गल हाफ बी इन्टु एच भयो। तर यो त ट्राइङ्गल भयो नर्मल केसमा। अब आइसोलियस ट्राइङ्गल आयो भने के गर्ने, इक्विलेटरल ट्राइङ्गल आयो भने के गर्ने, र लास्टमा चाहिँ तपाईँहरूलाई ट्राइङ्गलको एउटा एन्टिबायोटिक फर्मुला चाहिँ भन्छु। एन्टिबायोटिक फर्मुलाले प्रुभ गरेर देखाउँछु, जुन फर्मुला डेली लाइफमा पनि युज भइरहेको हुन्छ। यदि तपाईँलाई त्यही एउटा फर्मुला थाहा छ भने बाँकी ट्राइङ्गलको पनि फर्मुला तपाईँ डिराइभ गर्न सक्नुहुन्छ।
अब चाहिँ हामी नेक्स्ट थ्योरमतिर लागौँ। अब यहाँ हेर्नुहोस् त, एरिया अफ राइट एङ्गल ट्राइङ्गल। अब राइट एङ्गलको कुरा आयो यहाँ, फेरि राइट एङ्गल ट्राइङ्गल के हो त्यो पनि एकचोटि भनिदिउँ। राइट एङ्गल ट्राइङ्गलमा चाहिँ के हुन्छ, ट्राइङ्गलमा चाहिँ 3वटा एङ्गल हुन्छ, हामीलाई थाहै छ। 3वटा एङ्गलको इन्टेरियर सम भनेको 180 डिग्री हुन्छ। तर राइट एङ्गल ट्राइङ्गलको केसमा चाहिँ के हुन्छ, जुन एउटा एङ्गल तपाईँको हुन्छ, एउटा एङ्गल चाहिँ राइट एङ्गल हुनै पर्यो भनेपछि एउटा एङ्गल 90 डिग्री हुनै पर्यो। यदि 90 डिग्री छैन भने राइट एङ्गल ट्राइङ्गल भन्न मिल्दैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो जुन तपाईँ सिम्बल देखिराख्नु भएको छ, यो सिम्बल भनेको राइट एङ्गलको सिम्बल हो भनेपछि 90 डिग्रीको सिम्बल हो। त्यसो भए तपाईँ चाहिँ यहाँ भन्न सक्नुहुन्छ कि सर यो ट्राइङ्गल भनेको त राइट एङ्गल ट्राइङ्गल हो, किन भन्दाखेरि एउटा एङ्गल त हाम्रो यहाँ 90 डिग्री छ। त्यसो भए अब एरिया चाहिँ कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ, त्यही तरिकाले क्यालकुलेट गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँ हाइटको कुरा आयो। अब राइट एङ्गल ट्राइङ्गलमा के हुन्छ पहिला भनिदिउँ तपाईँहरूलाई। बेस हुन्छ एउटा पर्पेन्डिकुलर हुन्छ र अर्को हाइपोटेनियस हुन्छ। पाइथागोरस थ्योरम पढ्नुभयो होला तपाईँहरू, अप्सनल म्याथमेटिक्समा पनि छ। पछि हामी अप्सनल म्याथमेटिक्समा पाइथागोरस थ्योरमको बारेमा डिटेलमै जान्छौँ। अब यहाँ हेर्नुहोस् त, हामीलाई एरिया अफ ट्राइङ्गल क्यालकुलेट गर्नु पर्यो भने एरिया अफ ट्राइङ्गल तपाईँ कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ। पहिला जुन पढ्नुभयो, एरिया अफ ट्राइङ्गल भनेको हाफ बेस इन्टु हाइट, त्यही हाम्रो भनेपछि फाउन्डेसन हो। बुझ्न सक्नुहुन्छ। अब घर बनाउनुभन्दा पहिला हामी के गर्छौँ, पहिला फाउन्डेसन प्रिपेयर गर्छौँ। त्यो फाउन्डेसनको आधारमा त्यही फाउन्डेसनले हाम्रो लोडलाई चाहिँ धानिरहेको हुन्छ। त्यसो भए त्यो ट्राइङ्गल सब ट्राइङ्गलको लागि एउटा बेस भयो र त्यही फर्मुलाको आधारमा बाँकी ट्राइङ्गलको फर्मुला पनि हामी डिराइभ गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, ट्राइङ्गल तपाईँ सिम्बल राख्न सक्नुहुन्छ, ए बी सी इज इक्वल टु हाफ। अब यहाँ पनि त हाइटको कुरा आउँछ, बेस भनेको त बीसी र हाइट भनेको हेर्नुहोस् त यहाँ पर्पेन्डिकुलर छ। तपाईँ त एसी हाइट लिन सक्नुहुन्न, किन भन्दाखेरि एसी त हाइटै होइन। हाइट एल्टिच्युड हुनको लागि एङ्गल चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो बेससँग। त्यसो भए हाइट भनेको हाम्रो, एल्टिच्युड भनेको हाम्रो एबी छ यहाँ 1/2। अब हेर्न सक्नुहुन्छ बीसी हेर्नुहोस् त, यहाँ लेन्थ कति छ हाम्रो बी, र एबी हेर्ने हो भने एबी को लेन्थ कति छ पी। यही तरिकाले पहिलाकै फर्म युज गरेर बाँकी ट्राइङ्गलको फर्मुलाहरू हामी डिराइभ गर्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँ कति सजिलै तरिकाले हामी डिराइभ गर्न सक्यौँ। अब यस्तोमा चाहिँ के सोध्न सक्छ, अब यहाँ चाहिँ लेन्थ दिन सक्छ होला, मानौँ 50 नै दिएछ, यहाँ 25 दिन सक्छ होला। अब ट्राइङ्गलको एरिया क्यालकुलेट गर्नु पनि तपाईँ डाइरेक्ट यो फर्मुला युज गरेर एरिया चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई रिलेट गरिरहेको छु डेली लाइफसँग। जस्तै फिल्डमा, फार्मिङ फिल्डकै कुरा गर्ने हो भने फार्मिङ फिल्डमा यस्तो सेपमा पनि तपाईँ हेर्न सक्नुहुन्छ फिल्डहरू हुन्छ। यदि त्यहाँ चाहिँ ल्यान्ड एरिया क्यालकुलेट गर्नु पर्यो भने, अर्थात् तपाईँ भन्न सक्नुहुन्छ प्लट एरिया र ल्यान्ड एरिया त्यही हो। अब प्लट एरिया क्यालकुलेट गर्नु पर्यो भने तपाईँ चाहिँ यस्तो सेपको आयो भने तपाईँ डाइरेक्ट फर्मुला युज गरेर एरिया चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। डेली लाइफमा पनि तपाईँ रिलेट गर्न सक्नुहुन्छ। र ट्राइङ्गुलेसनको कुरा भनिदिउँ, यदि ट्राइङ्गुलेसन गर्न जान्नुभयो भने ट्राइङ्गुलेसन भनेको फिल्ड एरिया मेजरमेन्टमा पनि एउटा राम्रो मेथड हो, जुन मेथडमा चाहिँ इरर कम आउँछ। अब नेक्स्ट ट्राइङ्गलतिर लागौँ। अब चाहिँ तपाईँहरू त्यही बेस युज गरेर, जुन हामीसँग छ हाफ बेस इन्टु हाइट, त्यही ट्रिक युज गरेर तपाईँ एरिया अफ इक्विलेटरल ट्राइङ्गल पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। अब क्यालकुलेट चाहिँ कसरी गर्ने, पहिला चाहिँ फिगर रिफर गरौँ। फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ, हाइट भनेको त हाम्रो यो भयो, किन भन्दाखेरि अब एडी पर्पेन्डिकुलर टु बीसी इज ड्रोन। यहाँ एडी र बीसी पर्पेन्डिकुलर छ भनेपछि सबभन्दा पहिला इक्विलेटरल ट्राइङ्गलको बारेमा केही जानकारी तपाईँहरूलाई दिउँ। इक्विलेटरल ट्राइङ्गल भनेको, इक्विलेटरल भनेपछि 3वटै साइड चाहिँ त्यहाँ इक्वल हुन्छ र एङ्गल पनि 60 डिग्री हुन्छ। अब 3वटै साइड इक्वल छ भन्दाखेरि अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो साइड यदि ए भयो, यो साइड पनि ए, त्यसो भए त यो साइड पनि त ए हुनु पर्यो नि। तर यहाँ तपाईँहरू के देखिराख्नु भएको छ कि यो साइड ए नभएर a/2 छ, किन?
अब तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ जुन एडी परपेन्डिकुलर टु बीसी ड्रोन भएको छ त्यो साइडलाई चाहिँ बाइसेक्ट गर्छ, इक्वल बाइसेक्ट भनेपछि ए छ भने a/2 हाफ हाफमा चाहिँ बाइसेक्ट गरेको रहेछ यहाँ भनेपछि डिभाइड गरेको छ त्यो लाइनलाई इन्टु 2 इक्वल पार्ट्स द्याट इज a/2 अब कसरी चाहिँ एनालाइज गर्ने त्यही कुरालाई युज गरेर अब तपाईहरुलाई थाहै छ पाइथागोरस थ्योरम भनेर सुन्नु भयो होला तपाईहरुले। पाइथागोरस थ्योरममा p² प्लस b² इज इक्वल टु h² हुन्छ कि हुँदैन। अब यहाँ हेर्न सक्नुहुन्छ एबीसी ट्रायंगल भनेको त दुईवटा ट्रायंगलको कम्बिनेसन भयो कि भएन। ट्रायंगल एबीडी र ट्रायंगल एसीडी कुनै ट्रायंगल लिनुस् तपाई, किन भन्दाखेरि हामीसँग त बेस त छँदैछ, बेस भनेको ए र अब त हाइट चाहियो नि। त्यसो भए पाइथागोरस थ्योरम युज गर्नको निम्ति दुईवटा ट्रायंगल मध्ये कुनै ट्रायंगल तपाई लिन सक्नुहुन्छ। अहिलेको लागि म पाइथागोरस थ्योरम युज गर्नको लागि ट्रायंगल एबीडी नै कन्सिडर गरिरहेको छु। अब ट्रायंगल एबीडी अथवा ट्रायंगल एसीडी पनि तपाई लिन सक्नुहुन्छ। पाइथागोरस थ्योरमको आधारमा हामीसँग के छ p² प्लस b² इज इक्वल टु h²। अब यहाँ b भनेको त यो भयो, p भनेको त यो भयो र h भनेको ab भयो। त्यसो भए p को सट्टामा तपाई यहाँ h राख्न सक्नुहुन्छ, h² प्लस b को सट्टामा त यहाँ a/2 राख्नु पर्छ इज इक्वल टु h को सट्टामा त a² राख्नु पर्यो, किन भन्दाखेरि हाइपोटेन्युस भनेको त हाम्रो ab भयो। तपाई अर्को ट्रायंगल कन्सिडर गरेर पनि गर्न सक्नुहुन्छ। अब यो प्लसमा छ यो साइड, अर्को साइड लाने हो भने किन भन्दाखेरि हामीलाई त हाइट चाहियो। ट्रायंगलको एरियाको फर्मुला के छ हामीसँग हाफ बेस इन्टु हाइट। अब बेस त हामीसँग छँदैछ, अब हाइट चाहियो भनेपछि एडी चाहियो। पाइथागोरस थ्योरम युज गरेर तपाई एडी क्याल्कुलेट गर्न सक्नुहुन्छ। h² इज इक्वल टु a² माइनस a/2 को स्क्वायर गर्नुपर्छ भनेपछि a² माइनस a²/4 भयो। अब यहाँ चाहिँ तपाई एलसीएम लिन सक्नुहुन्छ, एलसीएम चाहिँ हाम्रो 4 आउँछ, 4a² माइनस a² इज इक्वल टु 3a²/4। तर यहाँ हेर्नुस् त यो त हाम्रो h² इज इक्वल टु छ, तर हामीलाई यहाँ त हाइट चाहियो मात्र। अब हाइट चाहियो भनेपछि तपाई उता रुट राखेर h चाहिँ यहाँ बाहिर निकाल्न सक्नुहुन्छ। त्यसो भए h इज इक्वल टु √3/4 a²। अब यहाँ हेर्नुस् त √3 लाई त बाहिर निकाल्न सक्नुहुन्न। अब 4 त बाहिर यहाँ आइरहेछ, a²/4 भनेपछि यदि बाहिर निकाल्ने हो भने √3 लाई रुटमै राख्नुहोस्, 4 लाई निकाल्ने हो भने 2 बाहिर आउँछ र a² लाई निकाल्ने हो भने a चाहिँ बाहिर आउँछ भनेपछि अब हाइट चाहिँ हामीसँग कति भयो √3/2, √3a/2 चाहिँ बाहिर आयो। अब हामीसँग बेस पनि छ, बेस तपाई यहाँ हेर्न सक्नुहुन्छ, बेस कति छ हामीसँग a र हाइट भनेको हामीसँग √3/2 a छ। त्यसो भए अब त्यही स्ट्यान्डर्ड फर्म जुन छ हामीसँग एरिया अफ ट्रायंगल हाफ बेस इन्टु हाइट, अब त्यही युज गरेर हामी एरिया अफ इक्विलेटरल ट्रायंगल पनि क्याल्कुलेट गर्न सक्छौं। अब एरिया निकाल्नुस्, नाउ एरिया अफ ट्रायंगल ABC इज इक्वल टु स्ट्यान्डर्ड फर्म हामीसँग के छ हाफ बेस इन्टु हाइट। बेस भनेको हाम्रो BC र हाइट भनेको AD 1/2
बेसमा ए चाहिँ राख्नुपर्छ। किन भन्दाखेरि बेसको मेजरमेन्ट त हामीसँग ए छ, इक्विलेटरल ट्रायङ्गल हो। इक्विलेटरल ट्रायङ्गलमा 3वटै साइड चाहिँ इक्वल हुन्छ भनेपछि यहाँ ए राख्नुपर्छ। अब एडी निकाल्नैको लागि, हाइट निकाल्नैको लागि त हामी पाइथागोरस थ्योरम युज गरेर यहाँ चाहिँ हाइटको भ्यालु क्यालकुलेट गऱ्यौँ। अब त्यही भ्यालुलाई सब्स्टिच्युट मात्र गरिदिए पुग्छ। अब सब्स्टिच्युट गर्नुहोस्, रुट अन्डर 3/2 ए। अब हेर्नुहोस् त 2 × 2 भनेको 4 भयो, 4 ए × ए भनेको ए स्क्वायर, 1 × √3 भनेको √3 भनेपछि √3 ए स्क्वायर, √3/4 ए स्क्वायर चाहिँ साइडको स्क्वायर हुन्छ। किन भन्दाखेरि इक्विलेटरल ट्रायङ्गलमा 3वटै साइड चाहिँ इक्वल हुन्छ। यसरी हामी चाहिँ इक्विलेटरल ट्रायङ्गलको एरिया पनि क्यालकुलेट गऱ्यौँ। अब सिमिलरली तपाईँ आइसोलेस ट्रायङ्गलको पनि एरिया क्यालकुलेट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँ चाहिँ एरिया अफ एन आइसोलेस ट्रायङ्गल चाहिँ क्यालकुलेट गर्नु पर्यो। अब क्यालकुलेट गर्नुभन्दा पहिला अब आइसोलेस ट्रायङ्गल भनेको के हो? आइसोलेस ट्रायङ्गलमा चाहिँ 2वटा साइड चाहिँ इक्वल हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साइड एबी र साइड एसी चाहिँ यहाँ इक्वल छ र बेसको एङ्गल पनि इक्वल हुन्छ। अर्थात् बेसको एङ्गल भनेको हाम्रो यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। यदि छैन भने आइसोलेस ट्रायङ्गल भन्न चाहिँ मिल्दैन। ट्रायङ्गल भन्न त मिल्यो तर आइसोलेस ट्रायङ्गल चाहिँ भन्न मिलेन। तर यहाँ चाहिँ हामीलाई एरिया अफ एन आइसोलेस ट्रायङ्गल चाहिँ क्यालकुलेट गर्नु पर्यो। त्यसो भए यहाँ हेर्नुहोस् त बेस त हामीसँग छँदैछ, बेस कति छ? बी। अब हाइट चाहियो, फेरि तपाईँ के गर्नुहोस्, पाइथागोरस थ्योरम युज गर्नुहोस्। फेरि चाहिँ अब हामी पाइथागोरस थ्योरम युज गरेर एडी चाहिँ क्यालकुलेट गर्छौँ। अब फेरि इक्विलेटरल ट्रायङ्गलमा 2वटा ट्रायङ्गल मध्ये जुनसुकै ट्रायङ्गल लिएर पनि गर्न पायो। यहाँ पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एउटा ट्रायङ्गल भनेको हाम्रो एबिडी र अर्को ट्रायङ्गल भनेको हाम्रो एसिडी। तपाईँ चाहिँ 2वटा ट्रायङ्गल मध्ये जुन ट्रायङ्गल तपाईँलाई सजिलो लाग्छ, जुन ट्रायङ्गल लिएर पाइथागोरस थ्योरम युज गर्न मन लागिरहेछ तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। अब किन सक्नुहुन्छ? किन भन्दाखेरि फरक पर्दैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ए b/2 ए b/2। अहिलेको लागि चाहिँ त अब चाहिँ हामी एउटा कुनै ट्रायङ्गललाई कन्सिडर गरौँ। म ट्रायङ्गल एसिडी नै कन्सिडर गरिरहेछु। अब पाइथागोरस थ्योरम भनेको त p² + b² = h² हुन्छ। p भनेको त हाम्रो यो भयो, b भनेको यो र हाइपोटेन्युस भनेको यो। त्यसो भए p² भनेको त यहाँ एडी को स्क्वायर लेख्नु पर्यो प्लस अब b² भनेको त सिडी को स्क्वायर लेख्नु पर्यो। इक्विलेटरल ट्रायङ्गलमा पनि यो त टोटल बी भयो, तर एडी परपेन्डिकुलर टु बीसी, एडी परपेन्डिकुलर टु बीसी चाहिँ यहाँ ड्रोन भएको छ। त्यसैले यो साइडलाई पनि 2 इक्वल पार्टमा डिभाइड गरेको छ। यदि बी छ भने, किन भन्दाखेरि आइसोलेस ट्रायङ्गलमा त 3वटै साइड इक्वल भन्न मिल्दैन, कुनै 2वटा साइड मात्र इक्वल हुन्छ। त्यसो भए एउटा साइड ए र यो साइड हाम्रो बी थियो, तर जुन यो परपेन्डिकुलर ड्रोन गर्नु भएको छ त्यो परपेन्डिकुलरले त्यो साइडलाई 2 इक्वल पार्टमा डिभाइड गरेको रहेछ यहाँ। त्यसो भए b/2 र b/2। अब h² भनेको त एसी को स्क्वायर भयो। अब एडी को स्क्वायर, एडी त हामीलाई चाहियो, किन भन्दाखेरि एल्टिट्युड भनेको त हाम्रो एडी नै छ यहाँ। सिडी भनेको त b/2 को होल स्क्वायर। अब एसी को स्क्वायर तपाईँ हेर्न सक्नुहुन्छ, एसी भनेको हाम्रो ए छ, a² तपाईँ लेख्न सक्नुहुन्छ। यदि यो प्लसमा छ भने b/2 को होल स्क्वायर, अर्को साइड लाग्दाखेरि माइनसमा जान्छ। त्यसो भए तपाईँ लेख्न सक्नुहुन्छ a² माइनस b/2 को होल स्क्वायर। अब हेर्नुहोस् त a² माइनस b²/4 हुन्छ कि हुँदैन? यहाँ पनि एलसिएम लिनुहोस्। 4 चाहिँ तपाईँको एलसिएम हुन्छ, किन भन्दाखेरि यहाँ चाहिँ 1 छ, तपाईँ हेर्न सक्नुहुन्छ।
त्यसो भए 4a² माइनस b²। तर हामीलाई त हाइट मात्र चाहियो नि एडी निकाल्नको लागि। अब हेर्नुहोस् त यहाँ स्क्वायर छ भनेपछि यतातिर रुट राख्नु पर्यो कि परेन? रुट चाहिँ राख्नुपर्छ। यदि रुट राख्नु भएन भने त्यो त एडी चाहिँ मात्र बाँकी हुँदैन, एडीको स्क्वायर छ भनेपछि अब एडी क्यालकुलेट गर्नको निम्ति रुटमा पठाइदिनुहोस्। b²/4। त्यसो भए अब 4a² माइनस b²लाई रुटभन्दा बाहिर निकाल्न मिलेन। यहाँ चाहिँ तपाईँ रुटभन्दा बाहिर निकाल्न सक्नुहुन्छ 4लाई। फोरलाई बाहिर निकाल्ने हो भने 2 बाहिर आउँछ भनेपछि अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाइट पनि एल्टिच्युड पनि क्यालकुलेट गऱ्यौँ र बेस हामीलाई थाहै छ b। त्यसो भए अब एरिया निकाल्नको लागि एरिया चाहिँ यहाँ निकाल्न सक्नुहुन्छ। इज इक्वल टु 1/2 बेस इन्टु हाइट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त बेस भनेको त हाम्रो बीसी भयो, तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ। बीसी भनेको हाम्रो बेस र हाइट भनेको एडी। बीसी को भ्यालु हामीसँग कति छ 1/2 इन्टु बी र एडी भर्खरै हामी पाइथागोरस थ्योरम युज गरेर क्यालकुलेट गर्यौं। रुट अन्डर 4a² माइनस 4a² माइनस b²/2। अब हेर्नुहोस् त यो 2 त हाम्रो मल्टिप्लाई भएर 4 भइरहेछ, तल 4 लेख्नुहोस् र माथि भनेको b रुट अन्डर 4a² माइनस b²। तपाईँ यसरी मिलाएर लेख्न सक्नुहुन्छ b/4 रुट अन्डर 4a² माइनस b²। र पछि तपाईहरुलाई अर्को तरिकाले पनि फर्मुला डिराइभ गर्न चाहिँ सिकाउँछौं, जुन मैले भनेको छु कि एउटा एन्टिबायोटिक फर्मुला हुन्छ। जुन एन्टिबायोटिक भनेको त जुनसुकै अब डिजिजकै कुरा गर्ने हो भने अब डाक्टरले त जुनसुकै डिजिज लागि नि एन्टिबायोटिक चलाइदिन्छ। ट्रायंगलमा पनि एउटा एन्टिबायोटिक छ, एन्टिबायोटिक फर्म छ हामीसँग, एन्टिबायोटिक फर्मुला छ, जुनसुकै ट्रायंगलमा लगाउँदा भइहाल्यो। लगाउन चाहिँ तपाईँ सक्नुहुन्छ। ट्याब्लेट युज गरे जस्तै एन्टिबायोटिक ट्याब्लेट युज गरे जस्तै ट्रायंगलको फर्मुला पनि तपाईँ जुनसुकै त्यो फर्मुला युज गरेर जुनसुकै फर्मुला डिराइभ गर्न सक्नुहुन्छ। पहिला हामी यही फर्मुलाहरूलाई आधार मानेर हेर्न सक्नुहुन्छ। यही फर्मुलाहरूलाई जुन हामीसँग छ 1/2 बेस इन्टु हाइट, त्यही फर्मुलाहरूलाई आधार मानेर त्यो एन्टिबायोटिक फर्मुलाको डिराइभ गर्छौं। त्यो एन्टिबायोटिक फर्मुला पत्ता लगाउने र त्यसपछि त्यही एन्टिबायोटिक फर्मुला युज गरेर बाँकीको पनि फर्मुला हामी डिराइभ गर्न सक्छौं। त्यसैले आतिनु पर्दैन, एन्टिबायोटिक फर्मुलाको वेट गर्नुस्। नेक्स्ट लेक्चरमा चाहिँ त्यही एन्टिबायोटिक फर्मुलाहरूको बारेमा हामी डिस्कस गर्छौं र बल्ल एक्सरसाइजतिर लाग्छौं। थ्यांक यू फर वाचिङ।